Hello and नमस्कार सबैजनालाई मेरो नाम हिम्मत चौहान आजको यस भिडियोमा चाहिँ हामी वान अफ द बेस्ट हाइप क्रिएटेड फोन जुन चाहिँ Redmi को Note 10 सिरिज जुनमा चाहिँ Note 10 Pro Max चाहिँ पहिल्यै लन्च भइसकेको थियो तर Redmi को Note 10 Pro र Redmi Note 10 चाहिँ लन्च भइसकेको थिएन अनि अहिले चाहिँ हालसालै लन्च भएर यसको वान अफ द बेस्ट फोन भन्न सकिन्छ यसको प्राइस सेगमेन्टमा एन्ड एकदमै कम्पिटिसन दिँदैछ कि यो फोनहरुले यसको प्राइस ब्र्याकेटको अरु फोनहरुलाई आफ्नै कम्पिटिसन जुन चाहिँ Redmi Note 9 हरु थियो तिनीहरु त साइड लगाइदिसक्यो सो आजको भिडियोमा हामी चाहिँ यही कुरा गर्ने छौं कि कस्तो के स्पेसिफिकेसन छ अनि कतिको प्राइसिङ हुन सक्छ नेपालमा सब कुरा यो भिडियोमा डिस्कस गर्ने छु सो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला सो ढिलो नगरेर अब चाहिँ भिडियो स्टार्ट गरौँ एन्ड सुरुमा कुरा गरौँ Redmi Note 10 Pro को बारेमा Redmi Note 10 Pro मा चाहिँ तपाईले 6.67 इन्चेसको सुपर एमोलेड डिस्प्ले पाउँछ जुन चाहिँ 120 हर्ट्ज को रहेको छ एन्ड कनिङ गोला ग्लास 5 को प्रोटेक्सन पाउँछ एन्ड फाइनली आफ्टर अ लङ टाइम Redmi को कुनै पनि सिरिजमा तपाईले सुपर एमोलेड डिस्प्ले पाउनु नथ्यो अहिले चाहिँ Redmi को Note 10 सिरिजमा चाहिँ सुपर एमोलेड डिस्प्ले ल्याएको छ एन्ड Redmi Note 10 Pro Redmi Note 10 Pro Max Redmi Note 10 मा तपाईं सबमा सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ एन्ड वान अफ द बेस्ट इनिसिएटिभ भन्न सकिन्छ Redmi को तर्फबाट एन्ड कम्पिटिसन वाइज एकदमै त खतरनाक दिइरहेको छ कम्पिटिसन सो Samsung को जुन एडभान्टेज थियो एउटा फोन बिक्ने भनेको जुन चाहिँ सुपर एमोलेड डिस्प्ले थियो अहिले Redmi ले पनि ल्याएर त्यसलाई न्युट्रलाइज गरिदिएको छ सो मान्छेहरु डिस्प्ले वाइज हेर्दा फेरि चाहिँ Samsung तिनीहरु जाँदैन सो मान्छेहरु किन जाने हैन यसमा तपाईले सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ त्यो पनि 120 हर्ट्ज को एन्ड यसको तपाईले ब्याट्री 5020 mAh को ब्याट्री जुनमा 33 वाट को फास्ट चार्जिङ सपोर्ट पाउनुहुन्छ एन्ड यसको क्यामेरा कुरा गर्नु पर्दा फेरि यसमा तपाईले 64 मेगापिक्सल को क्वाड क्यामेरा सेटअप पाउँछ जुनमा चाहिँ 64 मेगापिक्सल को प्राइमरी लेन्स 8 मेगापिक्सल को अल्ट्रा वाइड 5 मेगापिक्सल को डेप्थ सेन्सिङ 2 मेगापिक्सल को म्याक्रो लेन्स सो क्यामेरा वाइज पनि एकदम राम्रो दिइरहेको छ अनि यसमा तपाईले फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दा फेरि 16 मेगापिक्सल को फ्रन्ट क्यामेरा दिएको छ एन्ड यसमा तपाईले पर्फर्मेन्स कुरा गर्नु पर्दा फेरि जुन हाइलाइट हो Redmi को फोन को जुनमा चाहिँ Snapdragon 732G प्रोसेसर पाउँछ जुनमा चाहिँ Adreno को 618 रहेको छ भने यसमा OS चाहिँ तपाईहरुले Android 11 जुनमा चाहिँ MUI 12 दिएको छ सो पर्फर्मेन्स वाइज पनि एकदमै ज्यादा राम्रो दिइरहेको छ बट अल्सो मान्छेले एक्सपेक्ट गरेको थियो कि 5G आउँछ बाइ चान्सली किनकि Redmi ले वान अफ द युनिक चीजहरु गरिरहेको हुन्छ यस्तो हार्डवेयर वाइज सो मैले पनि होप गरेको थिएँ कि अन्डर बजेट फोनमा नि 5G Redmi ले इनिसिएटिभ गर्छ कि फर्स्ट कुरा चाहिँ भनेको थिएँ तर यसमा पनि गर्न सकेन सो हल्का डिसअपोइन्ट लागेको थियो मलाई चाहिँ बट अल्सो पर्फर्मेन्स वाइज एकदम राम्रो पर्फर्मेन्स प्रोसेसर युज गरेको छ सो पर्फर्मेन्स तपाईले कुनै दिक्कत पाउनुहुन्न गेमहरु पहिलाको जस्तै Redmi को फोनमा एकदम स्मुथली हाई सेटिङमा मजाले खेल्न सक्नुहुन्छ एन्ड यसमा तपाईले 3.5 mm को हेडफोन ज्याक पनि पाउनुहुन्छ अब कुरा गरौँ यसको मेन हाइलाइट जुन चाहिँ प्राइसिङ रहेको छ जुनले चाहिँ वान अफ द बेस्ट किलिङ फोन भन्न सकिन्छ यसलाई जुन चाहिँ तीनटा भेरिएन्टमा लन्च गरेको छ 6GB + 64GB भेरिएन्ट 6GB + 128GB भेरिएन्ट 8GB + 128GB भेरिएन्ट एन्ड वान अफ द बेस्ट हाइलाइट भनेको यसको 8GB + 128GB भेरिएन्ट लन्च गरेको छ Redmi Note 10 Pro मा पनि सो अब प्राइस कुरा गर्नु यसमा 6GB + 64GB भेरिएन्टले चाहिँ 15999 मा किन्न सक्नुहुन्छ इन्डियामा भने नेपालमा चाहिँ तपाईले अराउन्ड 25000 सम्म लन्च हुन्छ भनेर एक्सपेक्ट गरिरहेको छु एन्ड यसको तपाईले 6GB + 128GB भेरिएन्ट चाहिँ तपाईले 16999 मा किन्न सक्नुहुन्छ इन्डियामा जुनमा चाहिँ नेपालमा चाहिँ कन्भर्ट गर्दा फेरि 27000 रुपैयाँ हुन्छ 28000 सम्म चाहिँ लन्च गर्छ कि नेपालमा भनेर एक्सपेक्ट गरिरहेको छु यसको तपाईले 8GB + 128GB भेरिएन्ट चाहिँ तपाईले 18999 मा किन्न सक्नुहुन्छ इन्डियामा जुनको कन्भर्टेड प्राइस चाहिँ 30498 रुपैयाँ हुन्छ जुन चाहिँ 31499 सम्म नेपालमा लन्च हुन्छ भनेर एक्सपेक्ट गरिरहेको छु सो अब कुरा गरौँ यसको Note 10 को स्पेसिफिकेसनमा अनि तपाईले 6.43 इन्चेसको सुपर एमोलेड डिस्प्ले जुन चाहिँ 60 हर्ट्ज को रहेको छ यसमा तपाईले 120 हर्ट्ज को हैन 60 हर्ट्ज को डिस्प्ले पाउँछ एन्ड कनिङ गोला ग्लास 5 को प्रोटेक्सन त पाइहाल्छ obviously एन्ड तपाईले क्यामेरा कुरा गर्नु पर्दा फेरि चाहिँ 48 मेगापिक्सल को क्वाड क्यामेरा सेटअप पाउँछ 48 मेगापिक्सल को प्राइमरी लेन्स 8 मेगापिक्सल को अल्ट्रा वाइड 2 मेगापिक्सल को डेप्थ सेन्सिङ 2 मेगापिक्सल को म्याक्रो लेन्स एन्ड फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दा फेरि चाहिँ यसमा तपाईले 13 मेगापिक्सल को फ्रन्ट क्यामेरा पाउँछ जुनमा तपाईले 5000 mAh को ब्याट्री जुनमा तपाईले 33 वाट को फास्ट चार्जिङ सपोर्ट पाउँछ एन्ड अन्डर यसको प्राइसिङ तपाईले लास्टमा भनेछु सो लास्टमा हेर्नु होला भिडियो एन्ड प्राइसिङ यो प्राइसमा 33 वाट को चार्जिङ चाहिँ वान अफ द बेस्ट लाग्यो मलाई चाहिँ किनकि कुनै पनि कम्पिटिसन दिँदैन यसको प्राइसिङ सुन्नु भयो भने यस्तो खतरा प्राइसिङ बन्छ एन्ड 33 वाट को फास्ट चार्जिङ सपोर्ट बेस्ट भन्न चाहन्छु यो प्राइस सेगमेन्टमा चाहिँ obviously कुनै पनि फोनले देख्छ भने त बेस्ट भइहाल्छ हैन एन्ड यसको तपाईले पर्फर्मेन्स कुरा गर्नु पर्दा चाहिँ तपाईले Snapdragon को 678 सिरिज पाउँछ जुन चाहिँ वान अफ द बेस्ट भनमा एन्ड लेटेस्ट पनि हो Snapdragon को प्रोसेसर यो 600 सिरिजमा चाहिँ एन्ड वान अफ द बेस्ट पर्फर्मेन्स प्रोसेसर एन्ड तपाईले गेमहरु त कुनै दिक्कतको साथमा हैन एकदम मक्खनको साथमा खेल्न सक्नुहुन्छ यो फोनमा चाहिँ सो पर्फर्मेन्स वाइज एकदम राम्रो चुज गरेको छु त्यसमा थम्स अप दिन चाहन्छु अगेन म Redmi लाई चाहिँ एन्ड यसको मेन हाइलाइट भनेको प्राइसिङ फाइनली अब प्राइसिङ कुरा गरौँ एन्ड यसको प्राइसिङ कुरा गर्नु पर्दा चाहिँ 4GB + 64GB भेरिएन्ट एन्ड 6GB एन्ड 128GB भेरिएन्ट दुईटा भेरिएन्ट लन्च गरेको छ जुनमा 4GB + 64GB भेरिएन्टले तपाईले 11999 मा किन्न सक्नुहुन्छ भने यसको कन्भर्टेड प्राइसिङ 19499 रुपैयाँ जति हुन्छ नेपालमा एन्ड
एक्सपेक्ट गरेको छ कि अन्डर 20,000 मै लन्च हुन्छ नेपालमा एन्ड अन्डर 20,000 यो फोन लन्च भयो भने चाहिँ आकाचिनमा गएर कुनै पनि फोन नहेरिकन यो फोन तपाईँले मजाले लिन सक्नुहुन्छ एन्ड यसको अर्को भेरिएन्ट जुन चाहिँ 6GB + 128GB भेरिएन्ट चाहिँ तपाईँले 13,999 मा इन्डियामा हेर्न सक्नुहुन्छ भने 22,999 जति नेपालमा हुन्छ एन्ड एक्सपेक्टेड छ कि 23,000 यो फोन लन्च भयो भने चाहिँ अन्डर 25,000 बेस्ट फोन भन्न सक्नुहुन्छ प्राइस सेगमेन्टमा बट अल्सो अदर कम्पिटिसन त छँदैछ त्यही पनि यो फोन चाहिँ तपाईँले मजाले टप प्रायोरिटी राखेर लिन सक्नुहुन्छ क्या सो यति रहेको यसको स्पेसिफिकेसन यसको प्राइसिङहरू एन्ड तपाईँले फोन यो चाँडै लन्च हुँदैछ नेपालमा पनि भन्न सकिन्छ किनकि रेडमी नोट सिरिज जहिले पनि चाँडै लन्च हुन्छ नेपालमा सो होपफुली नेपालमा चाँडै लन्च हुन्छ एन्ड तपाईँहरू यो फोन लन्च हुन साथ किन्न सक्नुहुन्छ सो होपफुली आजको भिडियो चाहिँ एकदम इन्फर्मेटिभ रहेको थियो तपाईँलाई एन्ड भिडियो मन पर्ने लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु है तपाईँ केही जिज्ञासा तपाईँको फोनको बारेमा केही कुराहरू छ ओपिनियनहरू छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ सो द्याट अरू पनि भ्युअरहरूले लिन सक्नुहुन्छ तपाईँको ओपिनियनहरू फोनको बारेमा एन्ड च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला किनकि यो यस्तै नयाँ भिडियो च्यानलमा आइरहन्छ स्टुडेन्ट नोटिफिकेसन पाएर स्टुडेन्ट भिडियो सक्नुहुन्छ सो टिल नेक्स्ट भिडियो गुड बाई गाइस